सहकर्मी साथीहरू, सम्पूर्ण शिक्षक स्टाफ र विद्यार्थी भाइ बहिनीहरू, आजभन्दा झन्डै 10-12 वर्ष पहिले म यस विद्यालयमा विद्यालय निरीक्षकको रूपमा उपस्थित भएको थिएँ। 10 वर्षपछि म यहाँ आज उपस्थित यस जिल्लाको जिल्ला शिक्षा अधिकारीको रूपमा यहाँहरू बिच उपस्थित हुन पाउँदा म साह्रै खुसी लागेको छ। अगाडि 10 वर्ष अगाडिको यस सरस्वती मावि र आजको यस सरस्वती मावि महाकाश सबै फरक मैले देखेँ। यो सबै यहाँहरूको योगदान र यहाँहरूको अथक प्रयासले नै भएको हो। हामी शिक्षा प्राप्त गर्ने शिक्षाकर्मीहरू हाम्रो शिक्षा गुणस्तरीय एवं विश्व बजार र श्रम बजारमा बिक्री हुन सक्यो भने त्यही नै सबैभन्दा उपलब्धि हुनेछ। र हाम्रा भाइ बहिनीहरूलाई आफ्नो गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर प्रदान गर्ने यहाँको टिमले गरेको छ, त्यो टिमप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। हामी एउटा पक्षले मात्रै सबै कामहरू हामी सम्पन्न गर्न सक्दैनौँ। यसभित्र मैले भन्ने गरेको चाहिँ यति बेला स्वस्थानिक व्रतकथा पनि छ। स्वस्थानीमा शिव पार्वती हामी पूजा गर्ने भन्छौँ, र त्यसको अर्को मूल मर्म भनेको सो स्थानै हो। हामी जो जो जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ आफ्नो दायित्व पुरा गऱ्यो भने हामीले राखेका लक्ष्यहरू सबै पुरा हुन्छन्। शिक्षकले गर्ने आफ्नो कर्तव्य, विद्यार्थीले गर्नुपर्ने आफ्नो कर्तव्य दायित्व, अभिभावकले गर्नुपर्ने अनि व्यवस्थापन समितिले गर्नुपर्ने दायित्व, त्यस्तै जिल्ला शिक्षक कार्यालयसँग सम्बद्ध व्यक्तित्वहरूले पनि आफूले गर्नुपर्ने दायित्व पुरा गऱ्यो भने हामीले राखेका लक्ष्यहरू सम्पूर्ण पुरा गर्न हामी सक्छौँ। त्यसैले म आज यो अवसरमा सम्पूर्ण जनहरूमा आफ्नो ठाउँबाट आफ्नो सो स्थानीय अर्थात् आफ्नो आफ्नो कर्तव्य पुरा गरी हामीले यस सरस्वती टिका माईबाट उत्पादन भएको जनशक्तिले विश्व बजारमा आफ्नो उपलब्धि हासिल गर्न सकोस् र कहाँको प्रोडक्सन हो भन्ने कुराहरूलाई सरस्वती टिकाको प्रोडक्सन भन्ने भावना प्रेरित गरी त्यहाँको प्रोडक्सन भयो भने सबै ठाउँमा यसले अग्रता लिन सकोस् म यहाँहरूले शुभकामना दिन चाहन्छु। हाम्रा भाइ बहिनीहरू सबै सक्षम छन्, तर हामीले पढाउने भन्दा पनि अहिले सिकाइ केन्द्रको रूपमा प्रयोग गर्न जरुरी छ। बच्चाहरूलाई कुनै एउटा दृष्टान्त दिउँ, आफै शिक्षण लर्निङ बाइ डुइङ हुन्छ। हामीले पढाउने भन्दा पनि सिकाइ केन्द्रको रूपमा हामीले प्रयोग गरौँ। र भाइ बहिनीहरू दिनभरि कुरै सिकेका कुराहरू बेलुका पढ्नुहोस् अनि भोलिपल्ट नबुझेका कुराहरू फेरि सोध्नुहोस्। हाम्रा शिक्षक साथीहरूले जतिचोटि भने पनि सिकाइदिनुहुन्छ, तर यदि बच्चालाई आमाको दुध खाने अधिकार हुँदाहुँदै पनि बच्चा रोएन भने आमाले बच्चा मानेकै छ भन्छन्। त्यस कारण भाइ बहिनीहरूले आफ्नो जिज्ञासा आफ्ना गुरु गुरुमाहरूप्रति अनिवार्य राखिदिनु होला, र नजानेका कुराहरू सिक्ने अवसर जतिचोटि भए पनि हाम्रा शिक्षक शिक्षिका साथीहरूले गरिदिनु हुनेछ। म तपाईँहरूसँग यही विनम्र अनुरोध गर्छु, र इज्जत राख्ने हामी सबैको साझा दायित्व हो। हामी सबैले यस विद्यालयको प्रगति र उन्नतितिर सबैको होस्टेलमा हिस्से गर्न सक्यौँ भने भोलिका दिनमा हामीले महँगो शिक्षा तिर्नुपर्ने जरुरत पनि हुने छैन, र विश्व बजारमा हाम्रो जनशक्ति अग्रपङ्क्तिमा रहनेछ भन्ने शुभकामनाका साथ मलाई जुन यो बोल्ने अवसर प्रदान गर्नुभयो यहाँ सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।